चिकित्सा शिक्षा पढाइ हुने क्याम्पसहरूमा 1/3 सिट खाली। कान्तिपुर समाचारमा आज भिजिट भिसाको नाममा मौलाएको मानव तस्करी। सिफारिसमा परेका न्यायाधीश विरुद्ध संसदीय सुनवाई समितिले माग्यो उजुरी। विद्युतीय धरापले असुरक्षित कोशी टप्पुका जंगली हात्ती। अनि नेपालमा प्रत्यक्ष वैदेशिक लगानी वृद्धिको सुखद खबर पनि हामीसँग छन्। साथमा नवौं राष्ट्रिय खेलकुद अन्तर्गत जारी क्रिकेट प्रतियोगिताको अपडेट लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। निलम्बित प्रधान न्यायाधीश जवराले निर्दोष भएको प्रमाण पेश गर्न सकेनन्। महाभियोग निष्क्रिय बनाइदिन आग्रह। जवराले मुछेका व्यक्तिको पनि बयान लिइने। नेपाल चीन सम्बन्ध अझै बलियो बनाउने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। सीमा नाका खुलाउन नेपाली पक्षको आग्रह। सम्झौता कार्यान्वयन र सुरक्षामा चीनको चासो। दशैं नजिकिँदा पनि बजारमा देखिएन चहल पहल। आर्थिक मन्दी र आम्दानी घट्दा खर्च कटौती, आयात कडाईको असर बजारमा। बाध्यकारी श्रम र विवाहमा फस्नेको संख्या 5 करोड नाघ्यो। आर्थिक जोखिमले आधुनिक दासत्वतर्फ धकेलिएको श्रम संगठनको निष्कर्ष। र महिला साफ च्याम्पियनसिपको इतिहासमा भारतको पहिलो हार। बंगलादेश 3-0 गोलले विजयी। फाइनलमा पुग्न नेपालको प्रतिस्पर्धा भारतसँग। संसदको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जवरा विरुद्ध लिएको पहिलो चरणको बयान सकिएको छ। समितिले तयार पारेका 43 मध्ये आज 8वटा प्रश्न सोधिएको हो। जवाफमा जवराले महाभियोगको जड प्रतिनिधि सभा पुनर्स्थापना गर्ने असार 28 को फैसला भएको दावी गरेका छन्। अब समितिले जवराले मुछेका व्यक्तिलाई बयानको लागि बोलाउन निर्णय गरेको छ, तर उनले नाम लिएका मध्ये कसलाई बोलाउने भन्ने तय गर्न समितिको बैठक भोलिका लागि बोलाइएको छ। बयानका क्रममा जवराले आफू निर्दोष रहेको दावी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवादेखि आफ्नै सहकर्मी न्यायाधीश र कानुन व्यवसायीलाई समेत विभिन्न आरोप लगाएका छन्। छलफल गरेर कोकललाई चाहिँ प्रमाणको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो समितिमा बोलाएर चाहिँ अनुसन्धानको सिलसिलामा बुझ्नुपर्ने कुराहरू बुझ्ने। समितिको आजको बैठकमा सदस्यहरूबीच छानबिन तथा बयान कार्यविधि लगायतका विषयमा विवाद भएको थियो। समितिका छलफलहरू वास्तवमा चाहिँ सार्वजनिक सञ्चार माध्यममा ठिक ढङ्गले सम्प्रेषण नभएको, कतिपय विषयहरूमा डिस्टोर्ट भएको र गलत अर्थ लाग्ने गरी समाचारहरू सम्प्रेषण भएको प्रति हामीले अत्यन्तै गम्भीरतापूर्वक प्रश्नहरू उठायौँ। गत फागुन 1 गते दर्ता भएको महाभियोग प्रस्तावलाई 6 महिना ढिला गरी साउन 22 मा मात्रै छलफलका लागि पठाइएको थियो। अब संसदको कार्यकाल सकिएपछि महाभियोग के हुन्छ भन्ने अन्यल छ। बहाल रहँदा मात्रै होइन, अन्तर्राष्ट्रिय अभ्यास हेर्यो भने त महाभियोग प्रस्ताव चाहिँ अभियुक्तको मृत्युपछि पनि अभियोगका बारेमा छानबिन भएको छ भने, र हामी भर्खरै मात्रै पनि केही हेर्न सक्छौँ। कुनै कुनै देशका राष्ट्र प्रमुखहरूलाई पदबाट बहिर्गमन भइसकेपछि पनि, पद मुक्त भइसकेपछि पनि महाभियोगका बारेमा छलफल भएकाहरू नजिरहरू छन्। महाभियोगको प्रस्ताव चलिरहेका बेला संसदको कार्यावधि सकिने अवस्था यस अघि नभएकोले अहिले दलहरूले आफू अनुकूलको व्याख्या गर्दै आएका छन्। निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जवराले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गर्ने असार 28 को फैसलाकै कारण आफूलाई महाभियोग लगाइएको बयान दिएका छन्। महाभियोग सिफारिस समितिको बैठकमा बयान दिने क्रममा जवराले फैसला गरेकै भरमा सत्तापक्षीय दलहरूले महाभियोग ल्याएको बताउँदै आफूमाथि लगाइएका आरोप निष्क्रिय हुनुपर्ने बताए। अब प्रधान न्यायाधीशलाई महाभियोग लागेको छ, त्यसले गर्दाखेरि प्रधान न्यायाधीशको पनि नै न्यायाधीश हुने सौभाग्य चाहिँ यो सम्मानित समितिलाई छ। त्यसले गर्दाखेरि संवैधानिक दायित्व, त्यस पछाडि कानुनको दायित्व, अन्तर्राष्ट्रिय मूल्य र मान्यता, त्यसपछि न्यायको मूल्य र मान्यतालाई गम्भीर रूपमा महसुस गरेर यसमा निर्णय लिनुहुने नै छ भन्ने कुरामा म सबै मान्य सदस्यज्यू लगायत सभापतिज्यूसँग मेरो पूर्ण विश्वास छ।
जवराले सिफारिस समितिले तथ्यगत नभई सैद्धान्तिक प्रश्न मात्र सोधेको भन्दै महाभियोगको औचित्य नभएको जिकिर गरे। उनले प्रधानमन्त्रीसँग मन्त्री परिषदमा भागबण्डा खोजेर सौदाबाजी गरेको आरोप निराधार रहेको जवाफ दिँदै सर्वोच्चको भवन निर्माण ठेक्कामा एमाले अध्यक्ष केपी ओली र उपाध्यक्ष विष्णु पौडेलको सहयोग रहेको हल्ला निराधार रहेको जिकिर गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले चीनसँगको सम्बन्ध थप बलियो बनाउने प्रतिबद्धता जनाएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले गरेको शिष्टाचार भेटवार्तामा प्रधानमन्त्री देउवाले चीन विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रश्न पारे। नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको बताउँदै देउवाले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताए। चिनिया नेता लीले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताका सन्दर्भमा चीन गम्भीर र सचेत रहेको पनि बताएका थिए। द्विपक्षीय हित र हाम्रो परम्परागत सम्बन्धको बारेमा ओभियसली कुरा भयो। औपचारिक कुराहरू भए त्यस सबै क्याटेगोरिकल्ली बुँदागत रूपमा तपाईँहरूले परराष्ट्रको अहिलेको विज्ञप्तिमा आउँदैछ। हामीहरू विज्ञप्ति तयार गरेरै आएका छौँ। चिनिया टोली आज दिनभर राजनीतिक भेटघाटमा व्यस्त रह्यो। लीले आजै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण खड्कासँग छुट्टा छुट्टै भेटवार्ता गरे। भेटमा नेपाली नेताहरूले लामो समयदेखि अवरुद्ध रहेको रसुवागढी र तातोपानी नाका खुलाउन चीनसँग आग्रह गरे। राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा र माओवादी केन्द्रका अध्यक्ष दाहालले दुवै नाका दशैं अघि नै खुलाउन आग्रह गरे। जवाफमा लीले आफूले नाका छिटै खुलाउन पहल गर्ने प्रतिबद्धता जनाएका थिए। दाहालले नेपाल र चीन बीचको व्यापार सन्तुलनमा ल्याउन चीनले उदारतापूर्वक काम गर्नुपर्ने बताएका थिए। उनले BRI लगायतका परियोजना मार्फत भइरहेका आयोजना शीघ्र कार्यान्वयनको वातावरण बनाउनु पर्नेमा जोड दिए। चिनिया जनकङ्ग्रेसका अध्यक्ष लीले आजै परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गरे। भेटमा उनले आपसी हित र नेपाल चीन सम्बन्धबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै एमाले अध्यक्ष केपी ओली र लीबीच संसद भवन नयाँ बानेश्वरमा भेटवार्ता भयो। अध्यक्ष ओलीले नेपाल चीन रणनीतिक साझेदारीबाट अपेक्षित लाभ हासिल गर्ने आशा गरेको बताए। लीले नेपालमा हुन लागेको आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न पनि शुभकामना दिए। नेपालको 4 दिने औपचारिक भ्रमणका लागि ली हिजो अपराह्न काठमाडौँ आइपुगेका हुन्। हिजै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र लीबीच संसदीय सहकार्य सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। लीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने र बिहिबार फर्कने कार्यसूची छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले MCC सम्झौता र SPP को प्रस्तावले नेपालमा शक्ति राष्ट्रको चलखेल बढेको बताएका छन्। पोखरामा एमाले निकट लोकतान्त्रिक तमु सङ्घको सम्मेलनमा बोल्दै ओलीले अहिलेको सरकारले SPP लाई सम्झौतामै लान खोजिसकेको आरोप लगाए। त्यसलाई एमालेले रोकेको भन्दै उनले चुनावमा हार्ने डरले गठबन्धन चुप लागेर बसेको बताए। अहिले परमादेशबाट 1.25 वर्षका लागि बन्द यो सरकारले देश बर्बाद पारिसक्यो। त्यसले MCC को मसौदा उसको SPP को मसौदा तपाईहरुले देख्नु। SPP का मसौदा भित्रभित्रै गर्न खोजिसकेका थियो। त्यसलाई सम्झौतामा लान खोजिसकेका थियो। हामीले थाहा पाएर त्यसलाई रोकेको छ। राष्ट्रियता, लोकतन्त्र र संविधान रक्षाका लागि एमालेले जित्नै पर्ने उनले बताए। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीले उठाएको मुद्दा संस्थागत गर्न सामूहिक प्रयास गर्नुपर्ने बेला आफूलाई एक्लो महसुस भएको बताएका छन्। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य सुदन किरातीद्वारा लिखित पुस्तकको आज काठमाडौँमा विमोचन गर्दै अध्यक्ष दाहालले पार्टीको शक्ति कमजोर हुँदा जनताका मुद्दा कार्यान्वयनमा समस्या भएको दावी गरे। जनहितका मुद्दाको कार्यान्वयन गर्ने बेला आफू एक्लिँदै गएको उनको भनाइ छ। यति ठुलो गर्व हामी एक्लै जङ्गलमा हुँदा पहाड उकाला ओह्राला भिर पाखा नदी नाला सबैमा एक्लै हिँड्दा पनि हामी लाखौं
करोडौँ मानिसको निम्ति अरबौँको निम्ति काम गरेको र उनीहरूसँगै हिँडेको अनुभूत हुन्थ्यो। अहिले हामी लाखौँ करोडौँ मान्छेका बिचमा छौँ तर एक्लो एक्लो महसुस हुन्छ। आजभोलि कहिलेकाहीँ एक्लै पो परिहाल्छ। पुस्तकमा किराँतीले 10 वर्षे सशस्त्र सङ्घर्षका बेलाको पार्टी राजनीति र आफूले पाएको यातनाबारे उल्लेख गरेका छन्। ब्रेकपछि पुनः स्वागत छ। संसदीय सुनवाई समितिले न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस 3 जनाको सुनवाई प्रक्रिया अघि बढाएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले न्याय परिषदबाट सिफारिस नेता गौतम दीक्षित, विनोद शर्मा र डीएन पराजुली विरुद्ध उजुरीका लागि 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको बन्द सूची पेश गरेसँगै संसदको कार्यकाल सकिने भनेपछि समितिले पनि उजुरीको समय 10 दिन तोकेर अनिश्चितकालका लागि बैठक स्थगित गरेको छ। इमेल जस्ता विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 अनुसार सूचना प्रकाशन गर्नको लागि सचिवलाई निर्देशन दिन्छु। माननीय सदस्यहरू समितिको बैठक अर्को सूचना जारी भएपछि बस्ने गरी आजको बैठक स्थगित। बैठकमा सत्तापक्ष र विपक्षी सांसदहरूले प्रतिनिधि सभाको कार्यकाललाई लिएर सार्वभौम संसदको अधिकारमाथि अंकुश लगाउन खोजेको भन्दै आपत्ति जनाएका थिए। रिक्तताको परिकल्पना गरेको देखिँदैन बिचपछि हैन, तर निर्वाचन आयोगको व्याख्याले के गरिदियो भन्दाखेरि रिक्तताको दिशामा लग्यो हैन, रिक्तताको दिशामा लग्यो। त्यो संविधानको स्पिरिटसँग मेल खान्छ खाँदैन भन्ने कुरा आफ्नो ठाउँमा एउटा बहसको विषय छ भन्ने लाग्छ। 1 गतेबाट प्रतिनिधि सभाको कार्यकाल समाप्त हुने स्थिति हो भने हाम्रो त्यो यो संरचना त्यसपछि बाँकी रहँदैन। राष्ट्रिय सभाका 3 जना सदस्यहरू यसमा सदस्यको रूपमा रहनुहुन्छ, तर त्यो डिफल्ट नै हुन्छ एक हिसाबले भन्नुपर्दा। परिपत्रको आफ्नो ठाउँ हुनाले हामी अहिलेसम्म आफ्नो आयोग बाँकी रहेको हुनाले उपचार क्रममा उपचार गरौँ, यसलाई 10 दिनको म्याद जारी गरिदिउँ, पछि जे होला त्यो सरकारको कुरा उहाँहरूको कुरा हो। बैठकमा सत्तापक्षका सांसदहरूले छोटो प्रक्रियाबाट सुनवाई गर्नुपर्ने धारणा राखेका थिए भने विपक्षी सांसदहरूले प्रक्रियाबाटै टुङ्ग्याउनुपर्ने धारणा राखेका थिए। भिजिट भिसामा विदेश जानेहरू अलपत्र परेको भन्दै सरकारले विमानस्थलमा कडाई गरेको छ। विशेष गरेर संयुक्त अरब इमिरेट्स जाने र त्यहाँबाट अन्य मुलुक पठाउनेको चङ्गुलमा परेर ठगिनेहरूको संख्या बढेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क अनुसार पछिल्लो 3 सातामा दुबई जान लागेका 381 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइएको हो। ब्याङ्कमा खातै नभएको व्यक्तिको विवरणदेखि कागजात नै नक्कली बनाएर पठाउने गरेको प्रहरीले जनाएको छ। काठमाडौँमा दुबई लगेर अमेरिकाका लागि तान्जानिया, नाइजेरिया हुँदै मेक्सिकोसम्म पुर्याउने गरेको देखिएको छ। यस्तै युरोप पठाउने भन्दै दुबईबाट टर्कीसम्म पुर्याएर अलपत्र पार्ने सङ्गठित समूह पनि सक्रिय भएपछि विमानस्थलमा कडाई गरिएको मालिकबाट त धेरै पैसा लिएर यिनीहरूलाई थोरै पैसामा चाहिँ यहाँ मौखिक सहमति गराएर अनि यहाँबाट दुबईको भिजिट भिसामा बनाएर दुबई लिएर गइन्छ, अथवा दुबईबाट वहाँ अफ्रिकामा समेत पुर्याइन्छ। यो चाहिँ अफ्रिकाको तान्जानिया भन्ने देशको दार एस सलाम भन्ने चाहिँ राजधानी छ, त्यो ठाउँमा चाहिँ हाम्रो नेपालीहरूले चाहिँ त्यो डान्स रेस्टुरेन्टमा काम गरेर त्यहाँ अब आफ्नो श्रम चाहिँ बेचिराख्नु भएको छ। त्यहाँ 3 वर्षमा मानव बेचबिखन विरुद्ध 673 मुद्दा दर्ता भएका छन्, तर 579 जना आरोपी फरार छन्। गृह मन्त्रालयले 3 महिनाको ब्याङ्कको विवरणदेखि अध्यागमन विभागबाट अनुमति लिनुपर्ने लगायतका मापदण्ड बनाएर यात्रुलाई फिर्ता पठाउँदा व्यक्तिगत अधिकार हनन भएको भन्दै विरोध पनि भएको छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। वैदेशिक रोजगारको बाध्यता अन्त्य गर्न के गर्नुपर्ला? जनताको आवाज। यही चाहिँ युवाहरूलाई चाहिँ नोकरी दिलाउनु पर्यो, आफ्नो देशमा गर्न सक्ने काम गर्नु पर्यो। गरिखाने शिक्षा दिन सकियो भने कम्तीमा स्वदेशमै रोजगारी पाउने वातावरण बन्छ। पढेर लेखेर आफ्नै देशमा केही गरौँ भन्ने खालको वातावरण हुनु पर्यो। उद्योग धन्दाहरू राम्रोसँग ठाउँ ठाउँमा खोलिदिए राम्रो चाहिँ उनीहरू रोजगारी पाउँथ्यो। शिक्षामा लगानी गरेपछि यतिकै विदेशी रोजगार कम भइहाल्छ। नेपालमै कारखाना रोजगारीहरू खोलिदिए, स्वदेशमा नै कृषि र पशुपालनको माध्यमबाट युवाहरूलाई टिकाइराख्न सकिएन भने वैदेशिक रोजगार झन् बढ्ने हो। अपाङ्ग, अशक्त, गरिब दुखीलाई हेरिदिनु पर्यो। राजनीतिक स्थिरता र युवाहरूको लगानीको सुरक्षा गर्ने हो भने कल कारखाना खोलेर
रोजगार दिनु पर्यो। त्यसमै बस्दाखेरि राम्रो हुन्थ्यो रोजगारी पाएर। योग्यता अनुसार जागिर पाओस्। कृषिलाई सम्मानजनक पेसाको रूपमा स्थापित गर्नुपर्छ। जबसम्म वृद्ध भत्ता बुझेर औषधि खाने उमेरका 80-85 वर्षका बाबाले देश चलाउँछन् यो नेपालमा बस्न सकिँदैन। बन्द भएका कल कारखानाहरू सञ्चालन गर्नु पर्यो। रोजगार दिलाइदिनु पर्यो। रोजगार चाहिँ आफ्नै देशमा सिर्जना गर्ने। चिकित्सा शिक्षा अध्ययन गर्ने चाहना धेरैको हुन्छ। विगतका वर्षमा चिकित्सा शिक्षा अध्ययन गर्न भर्ना हुन चाहेर पनि सिट नै नपाउने अवस्था थियो। तर यो वर्ष क्याम्पसहरूमा 1/3 सिट खाली नै छन्। MBBS, BDS, नर्सिङ जस्ता आकर्षण भएका विषयमा समेत विद्यार्थी कम मात्रै भर्ना भएका छन्। आर्थिक मन्दी र झन्झटिलो प्रक्रियाका कारण अध्ययनमा विद्यार्थीको रुचि कम भएको हुन सक्ने बुझाइ विज्ञको छ। नेपालमा चिकित्सा शिक्षा स्नातक तहमा 8600 विद्यार्थी पढाउने क्षमता छ। तर यस वर्ष 1/3 सिटमा विद्यार्थी भर्ना नै भएका छैनन्। चिकित्सा शिक्षा स्नातक तहको सबैभन्दा महत्त्वपूर्ण MBBS पठन हुने BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँ मेडिकल लगायत 14 मेडिकल कलेजमा सिट अनुसार विद्यार्थी भर्ना भएनन्। विदेशतर्फ महाराजगञ्ज चिकित्सा क्याम्पस, काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्स लगायत 13 मेडिकल कलेजमा 550 सिट मध्ये 91 सिट रिक्त छन्। सबैभन्दा बढी सिट खाली BSc र BN नर्सिङमा छन्। नर्सिङमा 2600 सिट मध्ये 45% अर्थात् 1190 सिटमा भर्ना नै भएनन्। धेरै यसो कलेजहरूमा कुनैमा 1 सिट कुनैमा 2 सिट गरेर धेरैमै छ। 10-15 कलेजहरूमै खाली छन्। सबभन्दा कम खाली MBBSमा, अरू विषयमा धेरै खाली छन्। खास गरिकन पब्लिक हेल्थका एलाइड सब्जेक्टहरूमा धेरै खाली छन्। त्यसर्थ विद्यार्थीहरू अध्ययनका लागि विदेश गएकाले नेपालका क्याम्पसमा सिट खाली भएको हो कि भन्ने आशंका गर्नेहरू पनि छन्। तर तथ्याङ्क हेर्दा त्यो देखिँदैन। 5 वर्ष अघिसम्म MBBS अध्ययनका लागि वर्षेनी 2000 विद्यार्थी विदेशी नै गरेकोमा यो वर्ष 300ले मात्रै अनुमति लिएका छन्। झन्झटिलो भर्ना प्रक्रियाका कारण नै विद्यार्थीले चाहेर पनि पढ्न नपाएको कलेज सञ्चालकहरू बताउँछन्। 6 महिना प्रोसेस जसबाट के भयो भने विद्यार्थीहरू, गार्जियनहरू मेरो हुन्छ हुँदैन वेट गर्दा गर्दा थाकेर नै पाखा लाग्या हुन्, विदेशतिर गएका हुन्। चाँडै हामीले बच्चालाई यस्तो गरिदिउँ, जो यहाँ पढ्न चाहन्छ त्यसले यस गरिदिउँ। पढ्न नचाहने तपाईँले शिक्षामा रोक लगाउन सक्नुहुन्न, विदेश जानलाई रोक्न सक्नुहुन्न। पहिला चाहिँ विदेशतिर जानेहरूको सङ्ख्या ठुलो थियो, यहाँले सही कुरा भन्नुभयो। त्यो चाहिँ यो 5-7 वर्षदेखि त्यो कमी हुँदै आउँदै गरेको छ र अहिले केही वर्षमा खास गरिकन अब यो गत वर्ष र अहिलेकोलाई हेऱ्यो भने पहिलाको तुलनामा धेरै नै न्यून विद्यार्थीहरू मात्रै विदेश जानलाई इलिजिबिलिटी लिएका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुरु भएको चिकित्सा शिक्षाको पठन र सिट सङ्ख्या बढाउँदै लगेपछि विदेशी विद्यार्थीको सङ्ख्यामा कमी आएको छ। अब प्रवेश परीक्षादेखि भर्ना प्रक्रियासम्म छिटो छरितो बनाउने शुल्क समेत सस्तो बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। वन्यजन्तुको संरक्षणका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट ठूलो धनराशि खर्च हुने गरेको छ। तर कोसीटप्पु वन्यजन्तु आरक्षणमा भने जङ्गली हात्ती जोगाउनै सकस भएको छ। स्थानीयले पटक पटक निशानामा पारेका कारण हात्ती मर्ने क्रम नरोकिएपछि आरक्षणको भूमिकामाथि नै प्रश्न उठेको छ। कोसीटप्पु वन्यजन्तु आरक्षबाट बस्तीमा प्रवेश गरी मानवीय र भौतिक क्षति गरेको भन्दै स्थानीयको निशानामा परेको मकुना नामको भाले हात्ती आरक्षक कार्यालय नजिकै विद्युतीय धरापमा परि मरेको 1 वर्ष भयो। त्यसो त सप्तरीको कञ्चनद्रुप नगरपालिका 5मा अर्को भाले हात्तीको पनि करेन्ट लागेर मृत्यु भएको थियो। यसै साता मात्र उदयपुरको बेलका नगरपालिका 8मा जङ्गली हात्ती मृत फेला पर्यो। सुनसरी, सप्तरी र उदयपुरमा मृत फेला परेका यी हात्तीको विषयमा न त प्रभावकारी अनुसन्धान नै भएको छ, न त कसैलाई कारबाही नै गरिएको छ। तत्कालीन समयमा सायद कोसीटप्पुको तत्कालीन वार्डले चाहिँ हामीले यसमा पनि छानबिन प्रक्रियाहरू त गठन गरेको होला, केही न केही त गरे होला देखिन्छ। तर खासै अहिलेसम्ममा तिनैटा हेर्दाखेरि कसैले चाहिँ यसमा चाहिँ
उपलब्धिहरू त्यस्तो चाहिँ मान्छेको सङ्लग्नताहरूको हासिल गर्न सकेको अवस्था चाहिँ छैन। मानव वन्यजन्तुको द्वन्द्व बढेपछि आरक्षण विरुद्ध स्थानीय सङ्घर्ष समिति नै गठन गरेर पटक पटक आन्दोलित हुँदै आएका छन्। आरक्षण आसपासका स्थानमा जङ्गली हात्तीका विरुद्ध स्थानीयले जथाभावी विद्युतीय धराप थापेकाले नै हात्ती मर्ने क्रम नरोकिएको हो। हात्ती मार्ने नियतले आफू खुसी धराप थापेर निशाना बनाउँदा समेत आरक्षक प्रशासन निरीह बन्ने गरेको छ। के कारणले मृत्यु भयो भन्ने चाहिँ खुलेको छैन। अब त्यो हात्तीको हुनसक्छ उसको मृत्यु आएर पनि मृत्यु भएको हुनसक्छ। संयोगवश त्यो मृत्यु के भयो भने आरक्षक बाहिर भयो, आरक्षभित्रै मृत्यु भएको भए के भन्नुहुन्थ्यो, आरक्षक पक्षले के भन्नुहुन्थ्यो? पछिल्लो 2 वर्षमा मात्र आरक्षक आसपासमा 4वटा हात्ती विद्युतीय धरापमा परेर मरेपछि आरक्षक क्षेत्रमा अहिले 13वटा मात्र जङ्गली हात्ती छन्। आरक्षक प्रशासनले हात्ती नियन्त्रणका लागि प्रभावकारी कदम नचाल्दा स्थानीयले आफू खुसी धराप थापेर हात्तीलाई निशाना बनाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोसीटप्पू, सुनसरी। अर्थ र विकास। दसैँ तिहार र छठ पर्व नजिकै गर्दा बजारमा किनमेल गर्नेहरूको चाप केही बढेको छ। तर आयातमा गरिएको कडाई, उत्तरी नाकाको अवरोधसँगै आर्थिक मन्दी र उपभोक्ताको कमाई कम हुँदा सोचे अनुसार बजारले गति लिन सकेको छैन। गत आर्थिक वर्षको साउनमा 1,50 अर्बको वस्तु आयात भएकोमा यस वर्ष झन्डै 13% कमी आएर 1,31 अर्बमा सीमित भएको छ। 2 दशक अघिसम्म अधिकांश नेपालीको दसैँ किनमेल भनेकै कपडा, मरमसाला र उज्यालोको लागि मट्टितेल हुन्थ्यो। तर अहिले यसमा परिवर्तन आएको छ। अहिले दैनिक उपभोग्य वस्तु मात्र होइन, सुन चाँदी, हिरा मोती, गाडीदेखि टिभी, फ्रिजसम्मको माग हुने गरेको छ। यस्ता अधिकांश सामान आयातित हुन्। 5 वर्ष अघिको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2072-73मा 7,74 अर्बको वस्तु तथा सेवा आयात भएको थियो, जुन गत आर्थिक वर्षसम्म 148%ले बढेर 19,20 अर्ब पुगेको थियो। गत आर्थिक वर्षको सुरुवाती 5 महिनामा 8,38 अर्बको वस्तु आयात भएको थियो, जुन कुल आयातको 43% हो। त्यो चीनकोबाट आउने सामग्रीहरू यहाँ जुन चाहिँ नि दसैँ प्रयोजनको लागि आउने छ, लुगाफाटा, अन्य मेसिनरी, इलेक्ट्रोनिक सामानहरू त्यो सबै रोकिएको अवस्था छ। अब त्यसले गर्दाखेरि एकातिर यहाँ अभाव हुन्छ, अर्कातिर जति बेला ल्याउँछन् त्यो सबै कस्ट के हुन्छ उपभोक्तामा जान्छ धेरै जसो। त्यसो त यसपटक दसैँ तिहार र छठ जस्ता ठुला चाडपर्व मात्र होइन, प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन पनि नजिकिँदैछ। यसले खपत बढ्ने अनुमान छ। तर वैदेशिक मुद्राको सञ्चितिमा आएको कमीसँगै सरकारले आयातमा गरेको कडाई र कोरोनाका कारण उत्तरी नाका बन्द हुँदा आयातसँगै उपभोगमा केही असर परेको छ। हामीले जे सोचेका थियौँ सायद अब यो 2 वर्ष 3 वर्षदेखिको कोभिडको समस्याले होला, आर्थिक मन्दीले होला, एकदमै व्यापारीलाई ठुलो चपट्टा परेको छ। अहिले मारमै परेका छन्। चाइनाबाट आउने सामान पनि आएको छैन। अनि अब यो सबै अन्तर्राष्ट्रिय स्तरको सबै आर्थिक मन्दीले पनि व्यापारमा निकै ठुलो धक्का परेको छ व्यापारीहरू। एउटा सामान आएन, त्यसमा व्यापार त्यसरी कम हुने भयो, नयाँ सामान अपडेट भएन। र अर्को कुरा तपाईँको अब व्यापार हुनेमा यही भएको सामानहरू व्यापार गर्नलाई पनि मान्छेसँग पैसा भएन नि त। त्यसले गर्दाखेरि पनि मान्छेलाई पैसाको समस्या छ, मान्छे के खाउँ कसो खाउँ भन्ने अवस्था छ। अनि लाउनेको कुरा त परेको कुरा भयो। हरेक वर्ष आयातको आँकडासँगै खपत पनि बढेको छ, जसकारण वार्षिक माग कति हो भनेर यकिन हुन सक्ने अवस्था छैन। त्यसो त वार्षिक जीडीपीको 90% खपत हुने गरेको राष्ट्र बैङ्कको तथ्याङ्क छ। यस हिसाबले 48 खर्ब हाराहारीको जीडीपीमा 42 खर्ब वार्षिक खपत हो। दसैँ तिहार र छठमा 40% अर्थात् करिब 17 खर्ब रुपियाँ बराबरको खपत हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अत्यावश्यक वस्तु र सेवामा हडताल गर्ने प्रवृत्तिलाई के भन्ने? ए व्यवसायको मनपरी, बी कानुनको उपहास र सी निरीह सरकार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यवसायको मनपरीमा 34%, बी कानुनको उपहासमा 17% र सी निरीह सरकारमा 49% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत नजिकै गरेका चाडपर्वमा उपभोग्य वस्तु अभाव हुन नदिन के गर्नु पर्ला? ए सहज आपूर्ति, बी कम उपभोग र सी उत्पादन वृद्धि। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको प्रतिवेदनमा आर्थिक वर्ष 2077-78 मा कुल वैदेशिक लगानी 2 खर्ब 27 अर्ब 95 करोड भएको उल्लेख छ। राष्ट्र बैंकका अनुसार यो लगानी अघिल्लो आर्थिक वर्षको तुलनामा 14% बढी हो। 2078 असार मसान्तसम्ममा नेपालमा 55 देशको प्रत्यक्ष वैदेशिक लगानी आएको छ। भारतबाट सबैभन्दा बढी 75 अर्ब 81 करोड आएको छ। भारतपछि चीन, आयरल्यान्ड र सिङ्गापुरबाट बढी लगानी भित्रिएको छ। चीनबाट 33 अर्ब, आयरल्यान्डबाट 16 अर्ब 48 करोड र सिङ्गापुरबाट 15 अर्ब 48 करोड रुपैयाँ आएको छ। प्रत्यक्ष वैदेशिक लगानी मध्ये 60% औद्योगिक क्षेत्रमा र 39% सेवा क्षेत्रमा छ। औद्योगिक क्षेत्र अन्तर्गत पनि जलविद्युतमा 30 र उत्पादन क्षेत्रमा 29% रहेको छ। ब्रेकपछि पुनः स्वागत छ। महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपैयाँ धनराशिको भवन कृति रत्न पुरस्कार प्रदान गरिएको छ। गैर आवासीय नेपाली सङ्घ र BV फाउन्डेसनको संयुक्त पहलमा केन्द्रलाई 1 करोड रुपैयाँको भवन कृति रत्न पुरस्कार प्रदान गरिएको हो। काठमाडौँमा गरिएको कार्यक्रममा पुरस्कार ग्रहण गर्दै केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताए। उनले देशमा धेरै आविष्कार केन्द्र खोल्नुपर्ने र यसले देशको अर्थतन्त्र सुधारमा सहयोग पुग्ने बताएका छन्। काभ्रेको पाँचखाल नगरपालिका साबिक वडा नम्बर 7 र 4 मा 31 रोपनी 14 आना सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएको खुलेको छ। स्थानीयले गौचरण, पानीघाट र मृत्यु संस्कारका काममा प्रयोग गर्दै आएको जग्गा 2048 सालमै डुण्ड प्रसाद अधिकारीको नाममा दर्ता भएको मालपोत कार्यालय काभ्रेको अभिलेखमा उल्लेख छ। यसरी दर्ता भएको जग्गा विभिन्न समयमा नामसारी र कित्ताकाट गर्दै प्रजिन्त राज जोशीको नाममा कायम भएको र सोही जग्गा फेरि सिन्धु विकास बैङ्कको नाममा कायम गरिएको हो। बैङ्कले भोग चलनको प्रयास थालेपछि स्थानीयले विरोध गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला साफ च्याम्पियनसिपको इतिहासमा भारतले पहिलो हार बेहोरेको छ। समूह चरणको अन्तिम खेलमा बङ्गलादेशले भारतलाई 3-0 ले पराजित गर्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बङ्गलादेशले भारत विरुद्ध सशक्त खेल प्रदर्शन गर्यो। 7औं मिनेटमा सविता खातुनले गोल गरे पनि बङ्गलादेशी खेलाडीले भारतीय गोलरक्षकमाथि फल खेलेपछि मान्यता पाएन। 11औं मिनेटमा बङ्गलादेशले पहिलो गोल गर्यो। कृष्ण रानी सरकारको पासलाई मोसमात सिराज स्वप्नाले 2 डिफेन्डर बिट गर्दै गरेको प्रहार गोल भयो। 23औं मिनेटमा बङ्गलादेशले अग्रता दोब्बर बनायो। भारतीय डिफेन्डरलाई छलाउँदै कृष्ण रानीले सहज गोल गरेकी हुन्। भारतले काउन्टर अट्याकमा बनाएका केही अवसर सदुपयोग गर्न सकेन। दोस्रो हाफमा समेत बङ्गलादेशले भारतलाई दबावमा राख्यो। सबिना खातुनको पासमा 53औं मिनेटमा सिराज स्वप्नाले व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गरिन्। भारतले खेलमा केही मौका बनाए पनि सदुपयोग गर्न नसक्दा पराजित भयो। भारत विरुद्ध बङ्गलादेशको समेत यो पहिलो जित हो। साफको इतिहासमा 25 खेल खेलेको भारतले 24 खेलमा जित निकाल्दा 1 बराबरी खेलेको छ। सन् 2016 मा सिलिगुडीमा भएको साफमा समूह चरणमा बङ्गलादेशले भारतलाई गोलरहित बराबरीमा रोकेको थियो। आजको जितसँगै बङ्गलादेश समूह A को विजेता बन्यो। भारतले 2 जित र 1 हारको नतिजासँगै उपविजेताका रूपमा सेमिफाइनलमा स्थान बनायो। सेमिफाइनलमा आयोजक तथा समूह B को विजेता नेपालले भारत प्रतिद्वन्दी पाएको छ भने बङ्गलादेशले समूह B को उपविजेता भुटानसँग खेल्नेछ। सेमिफाइनल खेल शुक्रबार हुनेछ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। प्रतियोगितामा आर्मीको यो दोस्रो जित हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा वर्षाले प्रभावित खेल 19 ओभरमा छुट्याइएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 85 रन मात्र बनाउन सक्यो। कप्तान कृष्ण कार्कीले सर्वाधिक 28 रन बनाए। आर्मीका सुसन भारीले 15औं ओभरमा बसिर अहमद, तुलबहादुर थापा र धन शाहीको विकेट लिँदै ह्याट्रिक पुरा गर्दा लुम्बिनी सस्तैमा समेटिएको हो। सन्दीप रजालीले 15 र देव खनालले 13 रन बनाए। भारीले 4 ओभर बलिङ गर्दा 13 रन मात्र खर्चँदै 5 विकेट झारे। 86 रनको लक्ष्य आर्मीले 10 ओभर 3 बलमा मात्र 1 विकेटको क्षतिमा पुरा गर्यो। हरि चौहानले 35 रन जोडे। अर्जुन साउद 28 र भीम सार्की 18 रनमा अभिजित रहे। अनिल खरेलले हरि चौहानलाई आउट गरे। आर्मीले हिजो मधेस
प्रदेशमाथि 6 विकेटको जित निकालेको थियो। यसअघि गण्डकी प्रदेश र कर्णाली प्रदेशसँग खेल्ने तालिका भने वर्षाका कारण रद्द भएको थियो। आजै भएको पहिलो खेलमा कर्णाली प्रदेशले मधेस प्रदेशलाई 3 रनले पराजित गर्दै पहिलो जित हात पार्यो। टियु मैदानमा टस जितेर मधेसले कर्णालीलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। कर्णाली निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर मात्रै 114 रनमा समेटियो। उसका 7 खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। विपिन रावलले 24, प्रकाश जैसीले 19, दिनेश अधिकारीले 15 तथा रविन्द्र शाहीले 10 रन जोडे। आदिल अन्सारीले 5 विकेट लिए। उनले 4 ओभर बलिङ गर्दा मात्र 14 रन खर्चिएका थिए। जवाफमा कर्णाली निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रनमा समेटियो। हरिशङ्कर शाहले 48 रनको पारी खेले पनि अन्य खेलाडीबाट गतिलो साथ नपाएपछि मधेस पराजित भएको हो। अन्तिम ओभरमा मधेसलाई जितका लागि 18 रन चाहिएको थियो, तर रविन्द्र शाहीले 1 विकेट लिएर 15 रन मात्रै दिएपछि खेल कर्णालीको पक्षमा आयो। दिनेश अधिकारीले 3 विकेट लिए। देवान पुन र रविन्द्र शाहीले 2-2 विकेट हात पारे। मुलपानीमा हुने भनिएका दुवै खेल चिसो मैदानका कारण हुन सकेनन्। यस्तै वर्षाले प्रभावित बनेको 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट अहिलेकै तालिका अनुसार सञ्चालन हुने भएको छ। सहभागी टिमबीच सहमति नजोड्दा राखेपले यही तालिकालाई निरन्तरता दिने भएको हो। दर्जनौं खेल प्रभावित भएपछि सहभागी केही टिमले तालिका पुनर्विचार गर्न राखेपलाई आग्रह गरेका थिए। निरन्तरको वर्षाका कारण मुलपानी क्रिकेट मैदानमा तय भएका 15 खेल भएका छैनन्। प्रतियोगितामा 1 खेल समेत नखेल्दै गण्डकी, साबिक विजेता एपीएफ, बागमती सहितका टिम बाहिरिएका छन्। बाँकी टिमको समेत अङ्क तालिका प्रभावित छ। बाहिरिएका टिमले राखेपलाई तालिका परिमार्जित गर्न वा रद्द भएका खेल पुनः खेलाउन आग्रह गरेका थिए। आग्रहपछि आज साँझ छलफल भएको थियो, तर सहभागी टिम एनआरएनए, नेपाल पुलिस र त्रिभुवन आर्मी सहितले यही तालिकालाई निरन्तरता दिनुपर्ने अडान राखेपछि सहमति जुट्न नसकेको छलफलमा सहभागी राखेपका तालिम तथा प्रशिक्षण विभाग संयोजक हिमाल दाहालले जानकारी दिए। जारी प्रतियोगितामा पुलिस पहिलो र आर्मी दोस्रो स्थानमा छन्। समूह बीमा एनआरएनए पहिलो र सुदूरपश्चिम दोस्रो स्थानमा छन्। असोज 8 गतेदेखि हुने नेपाल टी20 लिगलाई असर पर्ने भन्दै क्यानको आग्रहमा राखेपले निर्धारित मितिभन्दा अगावै क्रिकेट सञ्चालन गरेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।